च्याप्टरलाई सर्ट पारेर अब एकीकृत मैले तिमीलाई यो यसको सोलुसन पीडीएफ पठाइदिए थिएँ। ए त्यो मैले त ग्रुप मेलमा आएको होला भनेर फरवर्डै गरिनँ सर, अहिले फरवर्ड गरिदिन्छु। ल अहिले फरवर्ड गरिदियो त्यो तपाईँले ग्रुप मेलमा होइन, मसँग ग्रुप मेलै छैन कि। अब कुरो सुन, हामी कहाँ पुगेका थियौँ केही अत्तो नै छैन यार यहाँ त। म्याचिङ कन्सेप्ट पढ्नु जर्नल्सहरु गराउनु भयो कि अनि के को गराउनु हुन्छ भन्नु चाहिँ टाइम सिद्धै थियो नि। म हेर्छु कहाँ पुगेको थिएँ भन्ने कुरा। यो अनि हो यो इन्ट्रीहरु त बुझ्यौ नि हैन, एकदमै इम्पोर्टेन्ट है। एडजस्टमेन्ट इन्ट्रिजहरु, एडजस्टमेन्ट इन्ट्रिजहरु कसैको सोध्नु पर्ने। एडजस्टमेन्ट इन्ट्रिज अब कुरा सुन ल हेर त, अब मैले यो क्वेसन गराउँछु ल। ल हेर त, ट्रायल ब्यालेन्स अफ अ कम्पनी यहाँ यो दिएको छ है। ल भन यहाँबाट के बनाऊ भन्छ भने एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भन्छ। एडजस्टेड ट्रायल ब्यालेन्सको अर्को फर्मेट छ हो। अब भन यहाँ अफिस सप्लाइज यो के आइटम्सहरु दिएको छ, एडिसनल इन्फर्मेसन पनि दिएको छ, ठीक छ। अनि एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ। एडजस्टेड ट्रायल ब्यालेन्सको हेर ल, यो हेडिङ छ हेर त के छन्। अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टिङ इन्ट्रिज अनि एडजस्टेड ट्रायल ब्यालेन्स। कुरा बुझ्यौ, ठीक छ। एडजस्टेड ट्रायल ब्यालेन्सको के हुँदो रहेछन् कोलमहरु, अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टिङ इन्ट्रिज, एडजस्टेड ट्रायल ब्यालेन्स। ए बुझ एडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ के हो यो पर्पस चाहिँ, मतलब पहिलाको ट्रायल ब्यालेन्सलाई सुधारेर लेख्ने हो सर? अब कुरा हो यसको एउटा त्यसो होइन, सुधारेर लेख्ने होइन। जस्तो यो द ट्रायल ब्यालेन्स अफ कम्पनी एज अन डिसेम्बर 31 दिएको छ नि। अब भन यो मन्थ अथवा यो इयरका डेटाहरु हुन्। यो फाइनान्शियल इयर इन कहिले हुन्छ, 31 डिसेम्बरमा। हामीसँग 31 डिसेम्बरमा डेटाहरु छन् र यो एडजस्ट यो ट्रायल ब्यालेन्स भित्र यो यही इयरको यही फिस्कल इयरको है यो एकाउन्टिङ पिरियडका यी इन्फर्मेसनहरु एडजस्टेड छैनन्, यहाँ छैन। अब यो एडिसनल इन्फर्मेसनका जुन हाम्रो ट्रायल ब्यालेन्स भित्र नभएका, ट्रायल ब्यालेन्समा हामीले यो एडजस्ट नगरेका, इन्क्लुड नगरेका आइटम्सहरुलाई पनि एडजस्ट गरेर हामीले यदि ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौं भने त्यो ट्रायल ब्यालेन्सलाई भन्छौं एडजस्टेड ट्रायल ब्यालेन्स। ल मलाई भन त, डेप्रियन अन मेसिनरी, डेप्रियन कुन इयरको? यही हो, जस्तो डिसेम्बर 31 2021 त ल, डिसेम्बर 31 2021 2021 हैन। अब यो डेप्रियन भनेको 2021 को यहाँ छ त छैन। यो प्रिपेड इन्स्योरेन्स यो 2021 मै पेमेन्ट गरेको एडभान्समा, तर यो कुरा यहाँ इन्क्लुड छैन। आउटस्ट्यान्डिङ स्यालेरी यो इयरको, यो कुरालाई यहाँ देखाएको छैन। हो योलाई हो यी एडिसनल इन्फर्मेसन जुन 2020 कै आइटम्स हुन्
तर त्यसलाई हामीले ट्रायल ब्यालेन्स भित्र देखाएको छैन भने त्यो आइटम्स ती आइटम्सलाई पनि के गर्नुपर्छ हामीले ट्रायल ब्यालेन्समा एडजस्ट गर्नुपर्छ यही इयरको हो त्यो एडजस्ट गरेर यदि कुनै ट्रायल ब्यालेन्स प्रिपेयर गर्छ भने द्याट इज कल्ड एडजस्टेड ट्रायल ब्यालेन्स बुझ्यो के रहेछ एडजस्टेड ट्रायल ब्यालेन्स भनेको यही इयर्सको आइटम्सहरू केही ट्रायल ब्यालेन्स भित्र नभएका तर यो इयरकै आइटम्सहरूलाई एडजस्टेड गरेर हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छ भने त्यसलाई के भन्छ हामी एडजस्टेड ट्रायल ब्यालेन्स बुझ्यो एकीकृत यस सर के रहेछ त एडजस्टेड ट्रायल ब्यालेन्स भनेको त्यो इन्ट्रीहरू के अरे डिसेम्बर इयर एन्ड भएपछिको चाहिँ हो त्यो माथिको चाहिँ ट्रायल ब्यालेन्स तलकोमा चाहिँ यही इयरको आइटम्सलाई सुन्नु न यो हाम्रो एकाउन्टिङ पिरियडकै यही एकाउन्टिङ पिरियडकै आइटम्सहरू जुन चाहिँ ट्रायल ब्यालेन्समा इन्क्लुड छैनन् जुन चाहिँ के छैन ट्रायल ब्यालेन्स भित्र छैनन् तिनीहरूलाई समेत हजुर के अरे एकदम त्यो दुईटै जोडेर हो यो सर्ट टर्म लङ टर्म भन्नु भएन यो कुन पिरियडको पिरियड हेर्ने हो ट्रायल ब्यालेन्स भित्र नभएका तर ट्रायल ब्यालेन्स भित्र नभएका तर त्यही पिरियडका आइटम्सहरूलाई इन्क्लुड गरेर हामी यदि ट्रायल ब्यालेन्स बनाउँछौँ भने चाहिँ त्यसलाई के भन्छ एडजस्टेड ट्रायल ब्यालेन्स यो डेप्रियन कहिलेको कुन पिरियडको यो 2021 को प्रिपेड रेन्ट कहिलेको 2021 मै प्रिपेड गरेको तर यहाँ देखाएको छैन अनि आउटस्ट्यान्डिङ स्यालेरी 2021 कै हो तर ट्रायल ब्यालेन्स भित्र छैन ट्रायल ब्यालेन्स भन्दा बाहिरको छ ट्रायल ब्यालेन्स भन्दा बाहिरको आइटम्सहरूलाई एडजस्टिङ यो एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसनहरूले एडजस्ट गरेर यदि ट्रायल ब्यालेन्स बनाउँछौ भने त्यो के हो त एडजस्टेड ट्रायल ब्यालेन्स हो सर यो सपोज यो डिप्रिसिएसन बाइ 10% चाहिँ फर्निचरमा लेस गरेर हालेकोलाई चाहिँ एडजस्टिङ इन्ट्रिज भन्छ हो एडजस्टिङ इन्ट्रिज भनेको त कुनै एडजस्टिङ इन्ट्रिज भनेको के हो त कुनै एकाउन्टिङ पिरियडको इन्डमा हामीले यो बनाउने इन्ट्रिजलाई के भन्छौ एडजस्टिङ इन्ट्रिज बुझेनौ अनि अनएडजस्टेड भनेको चाहिँ यो डिप्रिसिएसनहरु हो यो अनएडजस्टेड भनेको यो द अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्न सक्छ यसलाई ट्रायल ब्यालेन्स भन्नाले अनएडजस्टेड अनि लास्टको त्यो तीनटा दिएकोहरु चाहिँ एडजस्टिङमा हाल्ने हैन सर हो यो कुन हो भने त अनएडजस्टेड ट्रायल ब्यालेन्स हो यो ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेड हो के कुरो बुझ्यौ अब यसमा के गर्नु पर्यो हामीले एडजस्टमेन्टहरुलाई एडजस्ट गर्दिने अनि एडजस्टमेन्टहरुलाई एडजस्ट गरेर जुन ट्रायल ब्यालेन्स भन्छ त्यो एडजस्टेड ट्रायल ब्यालेन्स हो पहिला तिमी यो एडिसनल इन्फर्मेसनमा एडजस्टिङ इन्ट्रिज भनेको के हो त्यो बुझ्नु पर्यो नि के हो एडजस्टमेन्ट भनेको त केही कुरा मिलाइदिनु एडजस्टिङ गरेर एक्ज्याक्ट भन्न आएन सर अब कुरो सुन जस्तो यो हाम्रो फर्निचर छ नि फर्निचर पर्चेज गरौँ फर्निचर पर्चेज गरेर त फर्निचर डेबिट हुन्छ अनि क्याश क्रेडिट हुन्छ हो कि हैन भन अनि हामीले त्यो क्याश ब्यालेन्स पनि राखेका छौं फर्निचर पनि राखेका छौं यो कहाँबाट राखेको त यो ट्रायल ब्यालेन्समा भनेपछि यो चाहिँ हामीले लेजरबाट बनाएको जुन लेजरहरु एकाउन्टहरु क्रिएट गरेका थिए नि हो तिनीहरुको ब्यालेन्स हो के यो एकाउन्ट ब्यालेन्स हो तर यसको त हामीले यो जर्नलिस्ट बनाएर लेजर पोस्टिङ गरेका छौं त भन त छैन नि यो त इयरको इन्डमा देखाएको यिनीहरुको जर्नलिस्ट बनेको छैन हो यो इयरको इन्डमा जर्नलिस्ट बनाएर यिनीहरुलाई डाइरेक्टली पोस्टिङ गर्छ भने त्यसलाई के भन्छ हामी एडजस्टिङ इन्ट्रिज कुरो बुझ्यौ इयरको इन्डका ट्रान्ज्याक्सन हुन्छ त्यहाँभित्र सबै हुन्छ सर कुन भित्र भन्नु त त्यो हलले इयरको एन्डमा हुनु पनि हैन अनि यो हलले कति अन एडजस्टेड इन्ट्रेस्ट पनि भन्नु पनि त्यो चाहिँ कस्तो भन्ने
अब कुरो सुन तिम्रो ल अब कुरो सुन है म तिमीहरूलाई पुरै देखाउँछु अनि बल्ल क्लियर हुन्छ अब यो क्वेसनलाई एकदम ध्यान दियो है ठिक छ यहाँ सबै कुराहरू छ क्वेसन देख्यौ यस सर देखिन्छ है अब कुरा सुन यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ जस्तो मुन लाइटले यहाँ हाम्रो के गर्यो एउटा यो स्टार्ट गर्यो बिजनेस स्टार्ट गर्यो अनि 2 मा के गरेको छ यो भिक्टोरियन इनले एउटा ल्यान्ड पर्चेज गरेको छ क्याशमा के पर्चेज गरेको छ है अनि जनवरी 3 मा यो फेरि उसले इन्ट्रेस्ट के बैंकबाट लोन लिएछ जनवरी 4 मा फर्निचर किनेछ जनवरी 5 मा अनि उसले इन्स्योरेन्स पोलिसी प्रिपेड गरेछ जनवरी 6 मा एडभर्टाइजिङमा एक्सपेन्स गरेछ अनि जनवरी 7 मा सप्लाइज किनेछ अनि यो जनवरी 15 मा वेजेस पेमेन्ट गरेछ यसरी गरेर जनवरी 30 सम्म भयो कुरा बुझ्यौ यहाँसम्म बुझ्यौ मैले भनेको महिनाभरि कारोबार गर्यो अब कुरो सुनौ उसले के भन्यो प्रिपेयर जर्नल एन्ट्रिज हामीले जर्नल एन्ट्रिज बनायौ हो जर्नल एन्ट्रिज पहिले उसले बिजनेस स्टार्ट गरेको थियो क्याश डेबिट क्यापिटल स्टक अनि ल्यान्ड हाउस किनेको थियो उसले ल्यान्ड हाउस डेबिट क्याश क्रेडिट गरौँ अनि उसले लोन लिएको थियो क्याश डेबिट नोट्स पेल गरौँ अनि उसले फर्निचर किनेको थियो क्याश फर्निचर डेबिट क्याश गरौँ हो यसरी मैले के गरेँ जर्नल एन्ट्रिजहरू बनाएँ हो अब जर्नल एन्ट्रिज बनाएपछि मैले के गरेँ उसले के सोधेको छ भने लेजर पोस्टिङ गर हेर त के भन्यो पोस्ट इच अफ जर्नल एन्ट्रिज इन टी एकाउन्ट्स जर्नल एन्ट्रिज बनाएपछि के बनाए लेजर पोस्ट गरौँ गएर जर्नल एन्ट्रिज यहाँसम्म थियो डिभिडेन्ड पेड गरेसम्म लास्ट जर्नल एन्ट्रिज कुन थियो डिभिडेन्ड पेड गरेको हो इच स्टक होल्डर्स इज पेड 200 इन क्याश डिभिडेन्ड तिरेको छ अब कुरो सुन अब भन त गी ट्रान्जेक्सन हाम्रो यो क्याश एकाउन्ट भनेको त क्याश भित्र कतिवटा एकाउन्ट छन् भन त हाम्रो यो क्यापिटल स्टकबाट क्याश आयो डेबिट भयो अनि क्यापिटल स्टक क्रेडिट भयो क्यापिटल स्टक हामीले के गरौँ यो एकाउन्ट बनायौँ क्याश एकाउन्ट बनायौँ अनि ल्यान्ड एकाउन्ट बनायौँ प्रत्येकको सेपरेट एकाउन्ट बनायौँ नि अब भन त यसको यो जुन क्याश ब्यालेन्स छ यो 29000 यो क्याश ब्यालेन्स भनेको एउटा यो डेबिट क्रेडिट गरेको ब्यालेन्स हो कि हैन जर्नल एन्ट्रिज भनेर प्रिपेयर गरेर बनाएको हो कि हैन जर्नल एन्ट्रिज बनाएर यस सर भन त जर्नल एन्ट्रिज बनायो त्यसपछि डेबिट क्रेडिट गरेर एउटा सिंगल अमाउन्ट निकालेको होइन र हामीले यस ब्यालेन्स भनेको हो यो क्याशको ब्यालेन्स कति छ 29600 हो अब यसको ट्रायल ब्यालेन्स हेर यो मैले ट्रायल ब्यालेन्स बनाएको छु ट्रायल ब्यालेन्समा क्याश ब्यालेन्सलाई मैले कति राखेको छु 29600 टी अकाउन्टमा जुन ब्यालेन्स आयो हो कि भन जति क्याश ब्यालेन्स थियो अब भन त सबैको क्याश मैले राखेको छु त छैन नि अब क्यापिटल स्टक कति राखे क्यापिटल स्टक मैले 60000 राखे अब मलाई भन त क्यापिटल क्याश अकाउन्ट डेबिट टु क्यापिटल क्याश अकाउन्ट डेबिट टु यो हाम्रो क्यापिटल स्टक होइन र जर्नल एन्ट्री छ त जर्नल एन्ट्री त्यो हो कि हैन क्याश अकाउन्ट डेबिट टु क्यापिटल स्टक हो कि हैन अब कुरो सुन अब क्याश डेबिट 60000 क्याश अनि क्यापिटल स्टक क्रेडिट 60000 देखाएको छ त ट्रायल ब्यालेन्समा क्याश 29000 देखाएको छ अनि क्यापिटल स्टक 60000 देखाएको छ किन यस्तो भयो क्याशलाई 60000 किन देखाएनौ
किनकि क्यास ट्रान्जेक्सन अरू पनि थियो। यो मिलाएर हामीले के एउटा सिंगल ब्यालेन्स हो, त्यो ब्यालेन्सले हामीले ट्रायल ब्यालेन्समा देखाउने हो। कुरो बुझ्यौ? ल हेर त, हुनुपर्ने त क्यास 60,000 यहाँ यो हो कि हैन, क्यापिटल स्टक 60,000, तर हामीले कति लेख्यौं 29,000, किनकि यो 60,000 जुन क्यास आएको थियो त्यो अरू ठाउँमा युज भएर लास्टमा क्यास ब्यालेन्स हामीसँग 29,600 छ। अब मलाई भन त, यो 60,000 डेबिट भएको छ कि छैन? यहाँ छ, उयो भइसक्यो सर। छ, तर क्रेडिट भएर फेरि घट्यो। हो त्यो त्यही त नि, जोस भएको छ नि, भएको छ सर। अब कुरो सुन, भएको छ हो, अब कुरो बुझौ। अब त्यसपछि हामीले के गरौँ, टी एकाउन्ट अब अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भनेर हामीले बनायौँ। अब त्यसपछि इन्टर द एप्रोप्रिएट एडजस्टमेन्ट इन 2 कोलम अफ वर्कसिट। अब यहाँको यो एडजस्टमेन्टका कुराहरूलाई पनि एडजस्ट गर भन्यो। अब डेप्रिसिएसन भनेको छ, डेप्रिसिएसन भनेको यो महिनाभरिको ट्रान्जेक्सन हो त। ल हेर त, कहीँ छ त डेप्रिसिएसन? जनवरी 2 मा छैन, जनवरी 3 मा छैन, जनवरी 4 मा छैन, जनवरी 5 मा छैन, जनवरी 6 यो त्यसै गरी जनवरी 31 सम्म छैन। अब मलाई भन त, यो ट्रायल ब्यालेन्स भित्र यो डेप्रिसिएसन छ त? यो ट्रायल ब्यालेन्समा छैन, किनकि यो ट्रायल ब्यालेन्स भनेको त, यो ट्रायल ब्यालेन्स भनेको 31 सम्मका ट्रान्जेक्सन हो नि। तर यो ट्रान्जेक्सनलाई हामीले एडजस्ट गरेका छैनौँ, ट्रायल ब्यालेन्समा एडजस्ट भएका छैनन्। अब त्यही यसलाई हामी के भन्छौँ त, एडजस्टमेन्ट्स। ट्रायल ब्यालेन्स भित्र त जुनको जर्नल एन्ट्री जसको हामीले लेजर बनाएका हुन्छौँ नि, ती कुरा मात्रै पोस्टिङ हुन्छन् ट्रायल ब्यालेन्समा। जसका जर्नल एन्ट्रिज बनायौँ, जसको लेजर बनायौँ, त्यही कुरा मात्रै ट्रायल ब्यालेन्समा पोस्टिङ हुन्छ। तर यी कुराहरू हामीले एडजस्ट गरेका छैनौँ, एडजस्ट गर्न बाँकी छन्। तर यो यही महिनाको ट्रान्जेक्सन हो कि हैन? जुन हाउस किनेका थियौँ यो महिनामा पनि त डेप्रिसिएसन हुन्छ नि, तर त्यो डेप्रिसिएसन हामीले त्यसको न लेजर बनाएका छौँ न पोस्टिङ गरेका छौँ, त्यो जर्नल एन्ट्रिज बनाएका छौँ। डेप्रिएसन फर्निचर किन्यौँ, ल यो 4 मा के गर्यौँ हामीले, के गर्यौँ, जर्नल एन्ट्रिज के अरे हाम्रो फर्निचर पर्चेस गर्यौँ, तर त्यो फर्निचरको हामी डेप्रिएसन चार्ज गरेका छैनौँ, त्यसको एकाउन्ट बनाएका छैनौँ। अब त्यो त यो महिनाको डेप्रिएसन चार्ज गर्नु परेन? डेप्रिएसन चार्ज गर्नु परेन? पर्यो। कुरो बुझ्यौ? मन्थली ट्रान्जेक्सन गरिरहेको छौँ भने मन्थली हाम्रो यो डेप्रिएसन चार्ज गर्नु पर्यो, तर ट्रायल ब्यालेन्समा देखाएका छैनौँ, किनकि तिनीहरूको हामीले यो 31 सम्मको हामीले ट्रान्जेक्सनहरूलाई मात्र गरेका थियौँ। तर 31 मा गएर एकाउन्ट क्लोज गर्नु पर्दाखेरि, एकाउन्ट क्लोज गर्दाखेरि त्यो महिनाका यो ट्रान्जेक्सन भित्र जुन हामीले देखाएका छौँ त्यो ट्रान्जेक्सन भित्र नपरेका तर त्यही महिनाको ट्रान्जेक्सनलाई हामीले एडजस्ट गरेर बनाउँछौँ भनेपछि त्यो ट्रायल ब्यालेन्सलाई भन्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स। यो डेप्रिएसन एडजस्ट भएको थिएन, त्यसलाई पनि एडजस्ट गरिदिउँ। कुरो बुझ्यो? अब ल हेर, अब हामीले के गरौँ, एडजस्टेड ट्रायल ब्यालेन्स बनायौँ। यो एडजस्टेड ट्रायल ब्यालेन्स हो। हेर, वर्कसिट पनि एडजस्टेड ट्रायल ब्यालेन्स पनि हो। अब यहाँ के छ, डेप्रिसिएसन हेर त, यहाँसम्मको के थियो, 1,06,830, यो 1,06,830 हेर त, यो चाहिँ हाम्रो उसको ट्रायल ब्यालेन्स थियो नि। ल हेर त, 1,06,830। यो कुराभित्र त हाम्रो यो इन्ट्रीमा के अरे हाम्रो यो ट्रायल ब्यालेन्स भित्र त्यो डेप्रिसिएसनको कुराहरू एडजस्ट गरेको थियौ त? थिएन नि सर। त्यो डेप्रिसिएसन नै त्यही 1,08,000 अब भित्र हामी छ छुट्टै कोडमा कि डेप्रिएसनका 1,08,000 भित्र पर्छ। डेप्रिएसनको एमाउन्ट छुट्टै हुन्छ नि, छुट्टै हुन्छ अनि अमाउन्ट चेन्ज हुन्छ सर। हो। अब कुरा सुन, डेप्रिएसन भनेको त यो ट्रायल ब्यालेन्स भित्र छ त भन त, यति मात्र भन के, त्यो एमाउन्ट ध्यान नदिऊ अहिले। यो ट्रायल ब्यालेन्स भित्र छ कि छैन एडजस्टमेन्ट? छैन सर। यो छैन नि। अब यसलाई पोस्टिङ गर्नु पर्यो। अब भने जर्नल एन्ट्री के हुन्छ डेप्रिएसनको? Depreciation to भन त, depreciation upon debit to डेप्रिसिएसन टु फर्निचर। डेप्रिएसन टु फर्निचर अथवा एकुमुलेटेड डेप्रिएसन भन्छौँ नि त हामी। डेप्रिएसन टु एकुमुलेटेड डेप्रिएसन हैन त? यस सर। कुरो बुझ्यौ? हो, डेप्रिएसन एकाउन्ट डेबिट टु एकुमुलेटेड डेप्रिएसन एकाउन्ट हो। ओ यहाँ त्यही गरेको हामीले यही जर्नल डेप्रिसिएसन एक्सपेन्सेस डेबिट, एकुमुलेटेड डेप्रिसिएसन हाउसको क्रेडिट।
अनि फर्निचरको पनि त्यही हो, डेप्रिसिएसन एक्सपेन्सेस डेबिट 125, एकुमुलेटेड डेप्रिसिएसन फर्निचर 125। यो 1 इयरको कति हुन्छ? 1 इयरको यसको 15,000 हुन्छ, 1500 हुन्छ भनेपछि 1 इयरको 1500 भनेपछि हामी त 1 मन्थको प्रिपेयर गरेर आउँ त अहिले यो क्वेसनमा यस सर। भनेपछि 1 मन्थको डेप्रिसिएसन कति हो त? 1 मन्थको डेप्रिसिएसन कति हो? 125 हो। अब कुरो सुन, यो कुरालाई त एडजस्ट गरेका छैन नि माथि ट्रायल ब्यालेन्समा हो। यो एडजस्ट गरेर यदि ट्रायल ब्यालेन्स बनाउँछौ भने त्यसलाई के भन्छ हामी? एडजस्टेड ट्रायल ब्यालेन्स। बल्ल क्लियर हो सर। के रहेछ भन त? के रहेछ एडजस्ट ट्रायल ब्यालेन्स भनेको? हाम्रो महिनाभरि भएको कारोबारहरूमा लेजरमा नदेखाएको, जर्नल एन्ट्रिज नबनाएका, तर त्यही महिनाको कारोबारलाई हामीले त्यो मन्थकै एडजस्टमेन्टमा के अरे ट्रायल ब्यालेन्समा एडजस्ट गरेर ट्रायल ब्यालेन्स बनाउँछौ भने त्यसलाई के भन्छ हामी? एडजस्टेड ट्रायल ब्यालेन्स। कुरो बुझ्यौ? ठिक छ। अब अगाडि जाउँ। जस्तो यो हेर, डेप्रिसिएसन भनेको त यो अघिको के त्यो मन्थको थियो, यो इयरको छ। अब न यो हाम्रो डेप्रिसिएसन एक्सपेन्सेस, यो फर्निचरको डेप्रिसिएसन भनेको यो इयरको डेप्रिसिएसन हो, तर माथि डेप्रिसिएसन भनेर देखाएको छैन। यो इयरको ट्रान्जेक्सन होइन यो पनि हो। यसलाई देखाएर हामी यदि कुनै ट्रायल ब्यालेन्स बनाउँछौँ भनेपछि त्यसलाई के भन्छ? एडजस्टेड ट्रायल ब्यालेन्स। अब भन्नु त प्रिपेड रेन्ट भन्यो, यो प्रिपेड रेन्टको जर्नल एन्ट्रिज पनि बनाएको छैन, लेजर पनि बनाएको छैन भनेको हो क्या एडिसनल इन्फर्मेसन भनेको। अब यिनीहरूलाई पनि पोस्टिङ गर्नुपर्छ हामीले, किनकि यो यही इयरको कुरो बुझ्यौ? ठिक छ। यस सर। अब यसलाई हामीले डाइरेक्टली पोस्टिङ गर्ने हो क्या। ल भन अब पहिला हामीले के गर्ने? यो सप्लाइज एक्सपेन्सेस यिनीहरू छन् नि, तिनीहरू सबलाई सिरियल हो, यिनीहरूलाई पोस्टिङ गर्ने। सबलाई हामीले एडजस्टेड अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर गर्ने। यो त अनएडजस्टेड ट्रायल ब्यालेन्स हो कि होइन? हो सर। यसलाई हामीले यहाँ पोस्टिङ गर्ने। ल यसरी पो आउँदो रहेछ कपी गर्दाखेरि। ल कम्प्युटरमा सिकाउँदाखेरि त्यही त हुन्छ नि। अब एक एक गरेर गर्नु पर्यो यार। ल अफिस सप्लाइज हामीले यहाँ के लेख्यौँ? अफिस सप्लाइज। अनि त्यसपछि अर्को के छ? स्यालेरी एन्ड वेजेस। स्यालेरी एन्ड वेजेस स्यालेरी एन्ड वेजेस। अनि त्यसपछि अर्को के छ भन? क्यास। सर यो त टाइप गर्दै छिटो होला जस्तो लाग्यो मलाई। सानो सानो वर्ड छ सर, टाइप गर्दै छिटो होला जस्तो लाग्यो मलाई। त्यो माथि साथै कपी गर्दै भन्दा यो अब बट्टाबट भएछ, टाइप गर्न झन् गाह्रो हुन्छ यार। त्यसपछि के छ? फर्निचर। फर्निचर पछि के छ अर्को? क्यारिज इन वाट। क्यारिज इन। त्यसपछि के छ? अफिस रेन्ट। अफिस रेन्ट। अनि त्यसपछि के छ? सर्भिस रेभेन्यू। सर्भिस रेभेन्यू। अनि त्यसपछि एकाउन्ट पेबल। एकाउन्ट पेबल।
त्यसपछि के छ अर्को नोट्स पेबल लास्टमा के छ क्यापिटल स्टक यदि होइन त क्यापिटल स्टक है यो कुराहरू इन्टर गऱ्यौँ एकाउन्ट टाइटलमा यहाँ दिएको कुराहरू अब हामीले 10,000 20,000 30,000 40,000 50,000 हेरे 10,000 डेबिटमा यहाँ कति छ 10,000 20,000 30,000 40,000 and 50,000 यो हेर्दा अनि त्यसपछि क्यारिजिन कति छ हाम्रो अफिस सप्लाई चेन्ज क्यारिज छ 10,000 20,000 यो अब आयो हाम्रो 10,000 20,000 अब कुरो सुनौँ अब हाम्रो सर्भिस रेभेन्यू आएको कुरा आयो अब यो क्रेडिट साइडको कुरा गर्नु सर्भिस रेभेन्यू छ 1,10,000 20,000 1,10,000 20,000 1,10,000 अनि 20,000 अर्को थियो 50,000 हो हामीले हेर्दा अनएडजस्टेड यो अनएडजस्टेड ट्रायल ब्यालेन्स थियो नि होइन हामी अनएडजस्ट यहाँ दिएको अनएडजस्टेड ट्रायल ब्यालेन्स के गर्यो हामीले सिधै पोस्टिङ गरिदियौँ कुरो बुझ्यौ अब कुरो सुनौ अब यसपछि एडजस्टमेन्टको कुराहरू आउँछन् ठिक छ के एडजस्टमेन्टको कुराहरू हेरे एडजस्टमेन्टमा के छ त यसलाई पहिला टोटल भन्नु पर्यो सर अनएडजस्टेड को टोटल लेखिसकेपछि बल्ल एडजस्टेड लेख्ने हो सर हामीले यहाँ टोटल गर्नु पर्यो है यसको अब पहिला अनएडजस्टेड लेख्ने कुरो बुझ्यौ पहिला अनएडजस्टेड लेख्ने त्यसको टोटल हेर्ने 1,80,000 रहेछ यहाँ कति भयो 1,80,000 क्रेडिटमा पनि कति हुन्छ हाम्रो 1,80,000 यहाँसम्म बुझ्यौ यहाँसम्म मैले नयाँ काम कुनै पनि गरेको छैन जस क्वेसनलाई मैले साथ दिएको ठिक छ यो छ हाम्रो टोटल भयो अब कुरो सुनौ अब एडजस्टमेन्टको कुराहरू लेख्ने एडजस्टमेन्ट फर्स्टमा के छ एप्रिसिएसन अन फर्निचर हामीले यहाँ सुनेको कुराहरू एप्रिसिएसन अन फर्निचर एप्रिसिएसन अन फर्निचर मलाई भन डेप्रिसिएसन अन फर्निचर कति हो भन त 10% हो कि होइन ध्यान दियो अब इम्पोर्टेन्ट छ डेप्रिसिएसन अन फर्निचर कति हो 10% मलाई भन त फर्निचर कति छ यहाँ 50,000 हो 50,000 को 10% यो त इयरली हो नि त मन्थली होइन अब भन 50,000 को 10% कति हुन्छ 5,000 50,000 10% कति हुन्छ 5,000 नै हुन्छ 10% या हैन सर equals to 5,000 5,000 हुन्छ मलाई भन 5,000 अब यसको जर्नल डिस्क के हुन्छ डेबिट अन फर्निचरको जर्नल डिस्क के हुन्छ भन फर्निचर अकाउन्ट डेबिट Depreciation account debit to acquisition depreciation.
हो एक्युमुलेटेड डेप्रिसिएसन हुन्छ कुरो बुझ्यो एक्युमुलेटेड डेप्रिसिएसन कुन फर्निचर ल फर्निचर है मैले यति लेखिदिएँ ल यो भनेको फर्निचर हो भने बुझ्यो अब मलाई भन्नु डेप्रियल एक्सपेन्सेस डेबिट हो नि 5000 अनि एक्युमुलेटेड डेप्रिसिएसन चाहिँ एक्युमुलेटेड डेप्रिसिएसन क्रेडिट हो नि हो हामीले यहाँ क्रेडिट गर्नु पर्यो 5000 ल हेर त यो एडजस्टिङ इन्क्रिज हो कि हैन मैले अनएडजस्टेडमा लेखेँ त छैन एडजस्टिङ इन्क्रिजमा मैले के गरेँ डेबिट क्रेडिट गरेँ अब नेक्स्ट अर्को के छ भन प्रिपेड रेन्ट थियो हो प्रिपेड रेन्ट 4000 छ हामीले के गर्ने यहाँ प्रिपेड रेन्ट भनेर लेख्ने Prepaid rent to rent. प्रिपेड रेन्ट प्रिपेड रेन्ट कति छ 4000 हो प्रिपेड रेन्ट भनेको त यसको जर्नलिज के हुन्छ भन Prepaid rent to प्रिपेड रेन्ट टु क्यास हो कि हैन प्रिपेड रेन्ट टु क्यास हो कि हैन अब यहाँ छ प्रिपेड अब माथि के छ सर अफिस रेन्ट भनेर office rent, sir. Office rent. अफिस प्रिपेड अफिस रेन्ट हो यो अफिस रेन्ट भनेको त्यो रेन्ट हो प्रिपेड अफिस रेन्ट हेर अब प्रिपेड अफिस रेन्ट छ नि अब प्रिपेड अफिस रेन्टलाई के गर्नु त अन्त प्रिपेड अफिस रेन्ट जुन यो उसले भनेको यो जुन हाम्रो अफिस रेन्ट छ नि ठिक छ अफिस रेन्ट हाम्रो यो यसको जर्नलिज के हुन्छ भन प्रिपेड अफिस रेन्ट Prepaid rent to office rent. प्रिपेड रेन्ट टु Office rent. प्रिपेड रेन्ट टु प्रिपेड रेन्ट टु क्यास क्यास ट्रान्ज्याक्सन प्रिपेड रेन्ट टु क्यास हुन्छ ए क्यास अब सुन अब कुरो सुन यो कुरालाई प्रिपेड रेन्ट टु अफिस रेन्ट टु क्यास हो क्या यसको अब यो जुन रेन्ट छ नि अफिस रेन्टमा के गरिसकेको छ यसले यो कुरालाई एडजस्ट गरेको छ भन्छ जुन यो 20000 छ जुन यो 20000 अफिस रेन्ट छ यो भित्र यो हाम्रो यो इयरमा 4000 चाहिँ यो नेक्स्ट इयरको लागि हो भनेको त्यही भएर अब यसबाट के गर्नुपर्छ हामीले नेक्स्ट इयरको लागि भनेपछि यसबाट लेस गर्नुपर्छ कुरो बुझ्यौ ठिक छ अब यो लेस गर्नु पर्यो भने यो कहाँ छ डेबिटमा छ 20000 अब हामीले यहाँ के गरिदिनुपर्छ यसलाई क्रेडिट गरिदियो भने डेबिट र क्रेडिट के हुन्छ नि त लेस हुन्छन् कुरो बुझ्यौ डेबिट र क्रेडिट के हुन्छन् लेस हुन्छन् अब हाम्रो 4000 यहाँ राख्यौँ यहाँबाट लेस गरिदिउँ सर हामीले प्रिपेड रेट 5 हो होइन के अरे मैले त्यो तल 5000 देखेछु सर फोनै होला 4000 नै हो त भन यहाँबाट मैले के गरेँ लेस गरेँ यहाँ मैले के गरिदिएँ डेबिट गरिदिएँ यहाँ क्रेडिट गरेँ यहाँ डेबिट क्रेडिट भएको भएन ठिक छ अनि सर यसको त प्रिपेड रेन्ट टु क्यास हुनु क्यासबाट पो डिडक्ट हुनुपर्ने हो जुन त्यो हाम्रो प्रिपेड रेन्ट भनेर दिएको छ त्यो चाहिँ यो पेमेन्ट गरिसकेको रहेछ उसले 20000 भित्र यो हाम्रो यो के अरे प्रिपेड इन्सुरेन्स के प्रिपेड रेन्ट छ भने त्योबाट हामीले के गर्नु लेस गर्नु पर्यो यसको क्यास जर्नलिज बनिसकेको छ यो क्यासभित्र एडजस्ट भइसकेको थियो त्यही भएर हामीले क्यासमा नलग्यौँ यो चाहिँ अफिस रेन्ट के थियो त जुन हाम्रो यो 20000 थियो त्यो नेक्स्ट इयरको 4000 पनि इन्क्लुड थियो भनेको हो क्या त्यही भएर प्रिपेड अफिस रेन्ट
डेबिट हुने भयो, डेबिट नै रहने भयो। यो त्यसले चाहिँ जुन हाम्रो यो इन्क्लुड भएको थियो त्यसलाई चाहिँ डिडक्ट गरिदियो। डिडक्ट गर्नु भनेको यो डेबिट छ भने चाहिँ डेबिट र क्रेडिट के हुन्छ माइनस हुन्छ। त्यही भएर मैले के गर्दिएँ यहाँ माइनस गरिदिएँ भनेको क्रेडिट गरिदिएँ। यो के थियो ठिक छ। अर्को आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी अर्को पोइन्ट छ हाम्रो। डेबिट क्रेडिट भयो कि भएन? यहाँ त यहाँ डेबिट भएको छ, यहाँ क्रेडिट भएको छ। डेबिट क्रेडिट भइसक्यो। आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी हेर। अब मलाई भन त आउटस्ट्यान्डिङ स्यालेरी कति छ? 3000। 3000। अब भन आउटस्ट्यान्डिङ स्यालेरीको इन्ट्रिज के हुन्छ? आउटस्ट्यान्डिङ स्यालेरी टु क्याश स्यालेरी एक्सपेन्सेस टु आउटस्ट्यान्डिङ स्यालेरी हुन्छ हो कि भन त? ओ आउटस्ट्यान्डिङ स्यालेरी अब के हुने भयो त? हामीले एडजस्टमेन्टमा हेर्दा आउटस्ट्यान्डिङ स्यालेरी त क्रेडिट हो नि हैन र? आउट स्यालेरी एक्सपेन्सेस टु आउटस्ट्यान्डिङ स्यालेरी हो कि हैन? कुरो बुझ्यौ? त्यही भएर हामीले यहाँ कति राख्यौँ? 3000 हेर्दा आउटस्ट्यान्डिङ स्यालेरी। अब यो स्यालेरीसँग के हुने भयो त? आउटस्ट्यान्डिङ स्यालेरी एक्सपेन्सेस टु आउटस्ट्यान्डिङ हो कि हैन? स्यालेरी एक्सपेन्सेससँग के हुने भयो? स्यालेरी एक्सपेन्सेस डेबिट। हेर्दा स्यालेरी डेबिट भयो, आउटस्ट्यान्डिङ स्यालेरी के हुने भयो त? क्रेडिट हुने भयो। स्यालेरी एक्सपेन्सेस डेबिट, आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिट। ल हेर्दा भयो कि भएन यहाँ जर्नल टिच? कुरो बुझ्यौ? हो यसरी जर्नल टिच बनाएर अब हेर्दा अरू के छ त? आउटस्ट्यान्डिङ स्यालेरी 3000 यति मात्र हैन त? यी ट्रान्जेक्सनलाई पनि के गर्यो हामीले यहाँ एडजस्ट गर्यौं। सर हाम्रो प्रिपेड रेन्ट कति थियो? 4000 हो। 4000 हो प्रिपेड रेन्ट। प्रिपेड रेन्ट अफिस रेन्ट 4000 थियो। ठीक छ। अब हो र अब हामीले के गर्ने भने एडजस्टेड गर्ने। एडजस्टेड गर्दाखेरि यो डेबिट र क्रेडिट के हुन्छ? लेस हुन्छ। डेबिट र डेबिट एड हुन्छ। अब यहाँ केही छ? छैन। छैन छैन त यो अफिस सप्लाइजमा केही छ र? छैन नि। 10,000 को 10,000 नै रह्यो एडजस्टेड। अनि स्यालेरी यहाँ के छ? डेबिटमा छ। एडजस्टमेन्टमा के छ? डेबिटमा छ। भनेपछि यहाँ कति भयो त? 23,000। किनकि डेबिट र डेबिट के हुन्छ? प्लस हुन्छ। यहाँ हेर्दा यसको अफिस सप्लाइजको केही पनि थिएन, त्यति नै अमाउन्ट डेबिटमा रह्यो। स्यालेरी एक्सपेन्सेसको एडजस्टमेन्टमा पनि थियो अनि यहाँ अनएडजस्टेडमा पनि थियो। दुईटालाई एड गरिदिउँ। डेबिट र डेबिट हेर्दा अनएडजस्टमा पनि डेबिटमा थियो, एडजस्टमेन्ट पनि डेबिटमा छ। डेबिट र डेबिट के हुने भयो? प्लस हुने भयो। डेबिट र क्रेडिट के हुन्छ? माइनस हुने भयो। यहाँ डेबिट डेबिट छ त्यही भएर प्लस भयो। 23,000 भयो। अब यो एडजस्टेड भयो। एडजस्टेड स्यालेरी भयो। एडजस्टेड स्यालेरी कति हो? 23,000। क्यास 40,000। क्यासको त केही पनि छैन नि त हैन? हेर्दा एडजस्ट देखिरहेको छु क्रोजर, त्यही भएर 30,000। यसको 40,000 को 40,000 अनि परिचयको 50,000 को 50,000 अनि क्यारिजनको 10,000 को फर्निचरको डिप्रिसिएसनमा किन नभएको भन्दैन न? हो अब कुरा सुन। डेप्रिसिएसन अन फर्निचरमा हामीले के पनि गर्छौँ भने फर्निचर एकाउन्ट डेबिट सरी डेप्रिसिएसन एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट गर्छौँ नि हो, त्यो पनि गर्छौँ। त्यो भनेको नेट मेथड हो। त्यो भनेको के हो? नेट मेथड हो। अब हामीले अर्को पनि त जर्नल एन्ट्रिज बनाउँछौँ नि एडजस्टिङ एन्ट्रिजको। डेप्रिसिएसन एकाउन्ट डेबिट टु एकुमुलेटेड डेप्रिसिएसन पनि त गर्छौँ नि हो। त्यो भनेको ग्रस मेथड हो। हामीले प्राय बढी युज गर्ने भनेको नेट मेथडलाई भन्दा एडजस्टिङ ट्रायल ब्यालेन्सहरुमा यस्ता ट्रायल ब्यालेन्सहरुमा चाहिँ ग्रस मेथडलाई बढी युज गर्छौ। तिमीले यदि डेप्रिसिएसनबाट यो डेप्रिसिएसनलाई यहाँ लेस गरिदियो भने नि यहाँ राखिदिएको भए नि क्रेडिटमा सही हुन्थ्यो। तर त्यो मेथड बढी एप्लाई हुँदैन। बढी युज हुने मेथड भनेको यो जुन मैले गरेको छु नि त्यही हो। यो ग्रस मेथड हो। आउने रिजल्ट उयो, आउने आन्सर उयो।
सर एकुमुलेटेड डेप्रिसिएसन तपाईँ कहाँ गएर बस्छ सर? सर त्यस भएपछि माथिहाल्दा हुँदैन र यो ल्याब्रेटरीमा गएर बस्छ हजुर भन्नु त हुन्छ नानी तर त्यो नेट मेथड हो नेट मेथड खासै युज गर्दैनन् क्या नेट मेथड युज गर्दैनन् फेरि बोर्ड एक्जाममा हामीले 11-12 मा बढी जसो नेट हो हामीले 11-12 मा बढी जसो भनेको नेट मेथड गर्थ्यौं तिमीहरूले डेप्रिसिएसन यहाँ हुन्थ्यो अनि डेप्रिसिएसन यो हामीले के गर्थ्यौं फर्निचरलाई उ यहाँ राखिदिन्थ्यौं क्रेडिटमा 5000 भनेर राखिदिन्थ्यौं अनि के गर्थ्यौं लेस गर्थ्यौं यहाँ 45000 राख्थ्यौं हैन त हो कि हैन भन त यस्तो गर्थ्यौं नि त सर अनि एन्सर त आउँदैन त ल हेर तिमीले आन्सर भनेको यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल होइन के लाडा हामीले यो एडजस्टेड ट्रायल ब्यालेन्स किन बनाउँछौं वर्कशीट किन बनाउँछौं भनेपछि फाइनान्शियल स्टेटमेन्ट प्रिपेयर गर्नको लागि हो त्यही भएर तिम्रो यो मेथडले इन्कम स्टेटमेन्टको नेट प्रॉफिट नेट लसलाई कुनै पनि एफेक्ट गर्दैन इन्कम स्टेटमेन्टको नेट प्रॉफिट र नेट इन्कमलाई सर यसरी गर्दा हुँदैन एक्जाममा पुरो बुझौ नगर्ने मैले जसरी सिकाइरहेको छु त्यसरी नै गर्ने किनकि यो एकुमुलेटिभ भनेको ग्रस मेथडमा बढी लिन्छौ क्या बढी एप्लाई हुने हामीलाई युज गर्ने मेथड भनेको डेप्रिसिएसन टु एकुमुलेटेड डेप्रिसिएसन नै हो कुरो बुझौ अब यदि तिमीले त्यस्तो गर्छौ भने त्यो गल्ती चाहिँ होइन तर त्यति प्र्याक्टिसमा देखिदैन क्या त्यो सर एकुमुलेटेड चाहिँ डेप्रिसिएसनमा मात्र हुन्छ एकुमुलेटेड डेप्रिसिएसनमा मात्रै त हो नि एकुमुलेटेड डेप्रिसिएसन त बुझौ मैले भनेको अब एक्जाममा के गर्ने भन्ने हो तिमीहरूको प्रश्न हैन त अब एक्जाममा के गर्ने त भनेपछि एक्जाममा मैले जसरी यो गरिरहेको छु त्यसरी नै गर्ने इनकेस यदि तिमीलाई यो गाह्रो लाग्यो भनेपछि यो फर्निचरबाट घटाउँछौ भनेपछि त्यो चाहिँ नेट मेथड हो नेट मेथड एप्लाई गरेको तिमीहरूले त्यो पनि रङ चाहिँ हुँदैन ट्रायल ब्यालेन्स होइन सर भर्खरै यो तपाईको डेप्रिसिएसन अन फर्निचर र एकुमुलेटेड डेप्रिसिएसन चाहिँ के छ नयाँ हेड बनाएर त्यो एडजस्टमेन्टको क्रेडिटमा हाल्दिने हो दुबईलाई 5000 म पोस्टिङ गर्दैछु नि त म पोस्टिङ गर्दैछु नि त्यहाँ पुगेकै छैन कान्छ पहिला यति कुरा सुन भएन हामीले के गर्ने भने पोस्टिङ गर्दाखेरि मैले जसरी सिकाइरहेको छु नि ग्रस मेथड जुन सिकाइरहेको छु नि हो इक्जाममा पनि तिमीहरू यही गर ठीक छ किनकि यो ग्रस मेथड हो डेप्रियनका दुईटा मेथड छन् क्या कुरो बुझ्यौ डेप्रियन पोस्टिङ गर्ने मेथड छ क्या एउटा ग्रस अर्को नेट मेथड अब पहिला यो एकचोटि कम्प्लिट गरौँ अनि त्यसपछि डिस्कस गरौँ नत्र इन्कम्प्लिट नै रहन्छ क्या यो फेरि अब मलाई भन्नु त अफिस छ अफिस रेन्ट यो 20000 छ यहाँ कति छ 4000 छ हेर त क्रेडिटमा 4000 यहाँ कति छ 20000 यसलाई क्याशमा किन नलगेको भन्दा क्याशमा अलरेडी एडजस्ट भइसकेको छ त्यही भएर नलगेको अब न यहाँ कति हुने भयो त 20000 डेबिट 4000 क्रेडिट डेबिट र क्रेडिट माइनस 16000 कहाँ रह्यो त डेबिटमै रह्यो त्यही भएर डेबिटमै राखेँ अब न यसै हाम्रो क्रेडिटमा 1 लाख क्रेडिटमा 1 लाख अनि त्यसपछि क्रेडिटमा 10000 म यो डेप्रियनको बारेमा अझै डिस्कस गरौँला है त त्यसमा नआत्तिउँ पहिला यो कम्प्लिट गर्नु दियो मलाई यो फर्मेट 20000 को 20000 अनि त्यसपछि 50000 को क्रेडिटमा 50000 ल हेर त किनकि यिनीहरूको कुनै एडजस्टमेन्ट छैन अहिले त्यो बुझौ अब भन अनि यहाँ हाम्रो अब यो 5000 छ नि यो पनि त एडजस्टेडमा लानु पर्यो नि यहाँ 5000 अनि हाम्रो जुन क्रेडिटको 5000 छ नि क्रेडिटको 5000 हो यो क्रेडिटको 5000 लाई क्रेडिटमै लानुपर्छ क्रेडिटको क्रेडिट डेबिटको डेबिट हेर यो 5000 मैले एडजस्टेडको के गरे डेबिटमा राखेँ अनि यो एकुमुलेटेड डेप्रिसिएसनलाई मैले क्रेडिट साइडमा थियो यो मैले क्रेडिट साइडमै राखेँ अनि अब भन 4000 डेबिटमा छ मैले डेबिटमै राखेँ हेर त एडजस्टिङको डेबिटमा छ एडजस्टेडको डेबिटमै राखिदिएँ अनि यहाँ 3000 क्रेडिटमा छ
यहाँ पनि मैले के गरेँ क्रेडिटमा राखिदिएँ अब के गर्ने टोटल भन्ने कुरो बुझ्यौ टोटल भन्ने यसको टोटल गर्ने 4,000 5,000 9,000 9,003 12,000 क्रेडिटमा पनि कति आउँछ 12,000 नै हुन्छ अब अनि यसको टोटल कति हुन्छ 10,000 20,000 30 30 60 40 1 lakh 1,50,000 1,60,000 1,76,000 1,76,000 अनि 379,000 83,000 अनि 88,000 1,88,000 हो एल्गन गर्दा यति आउँछ कि आउँदैन फेरि क्याल्कुलेट गर्दा एकजना मैले पनि क्याल्कुलेट गर्छु क्याल्कुलेट ल 10 plus 20 plus 23 plus ल दुईटै साइडको 1,88,000 नै आउनु पर्यो दुईटै साइडको आउँछ ल हेर यहाँ 1,10,000 1,30,000 50 80 1,88,000 नै आउँछ क्रेडिटमा ल अब हेर त ध्यान दिऊ है अब भन एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के रहेछ भन त एडजस्टेड ट्रायल ब्यालेन्स भनेको जुन हाम्रो दिएका छैनन् जुन यो मन्थको ट्रान्जेक्सन हामीले माथि ट्रान्जेक्सन के अरे जर्नल एन्ट्रिज र लेजर बनाएका छैनन् तिनीहरूलाई हामीले डबल एन्ट्री सिस्टमबाट डाइरेक्टली हामीले के गरौँ त विदाउट प्रिपेयरिङ लेजर विदाउट प्रिपेयरिङ जर्नल एन्ट्रिज हामीले डाइरेक्ट पोस्टिङ गरेर यो इयरको ट्रायल ब्यालेन्सको एडजस्टेड ट्रायल ब्यालेन्सको हाम्रो यो एमाउन्ट निकाल्छ के अरे हाम्रो यो एडजस्टेड एमाउन्ट निकाल्छौँ भने त्यो ट्रायल ब्यालेन्सलाई हामी के भन्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स कुरो बुझ्यौ ठिक छ यो इयरकै तर माथि हाम्रो जर्नल एन्ट्रिज र लेजरमा पोस्टिङमा नभएका लेजर बनाउन नसकेका तिनीहरूलाई पनि हामीले एडजस्ट गरेर यदि ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ भने त्यो ट्रायल ब्यालेन्सलाई के भन्छौँ त हामी एडजस्टेड ट्रायल ब्यालेन्स अब कुरो रह्यो जर्नल एन्ट्रिज के अरे डेप्रिसिएसनको डेप्रिसिएसनमा तिमीहरूले कतिले अब हामीले पहिलाको तरिका पढेका थियौँ यहाँ हामीले डेप्रिसिएसन अन फर्निचर भनेर यहाँ डेबिटमा राख्थ्यौँ माथि फर्निचरसँग लगेर क्रेडिट गरिदिन्थ्यौँ हो अब भन त्यो गर्नु र यो यसमा यो ग्रस मेथड अनुसार हामीले एकुमुलेटेड डेप्रिसिएसन राख्नु एउटै कुरो बुझ्यौ एउटै कुरो यसले कुनै पनि एफेक्ट गर्दैन हाम्रो रिजल्टमा अब यहाँको सममा यहाँको फरक पार्ला कुरो बुझ्यौ एडजस्टेडको अरूहरूको टोटलमा फरक पार्ला तर यो एडजस्टेडको ब्यालेन्सलाई हामीले हेर्ने होइन हाम्रो अब्जेक्टिभ भनेपछि टु डिटरमाइन प्रफिट अर लस हामीले यो किन बनाउँछ त भनेपछि प्रफिट अर लस कति छ इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नलाई ब्यालेन्स सिट प्रिपेयर गर्नलाई तिनीहरूमा चाहिँ हाम्रो कुनै पनि एफेक्ट गर्दैन यसले त्यही भएर हामीले डेप्रिसिएसनमा यो एकुमुलेटेड डेप्रिसिएसन राखे पनि भयो यो के अरे हाम्रो जुन हामीले नेट मेथड गर्छौँ यहाँ माथि राखेर लिस्ट गर्ने त्यो गर्दा पनि भयो तर तिमीहरूले इक्जाममा चाहिँ एकुमुलेटेड डेप्रिसिएसन भनेर ग्रस मेथड नै देखाउनु किनकि यो सबैभन्दा बढी प्र्याक्टिसमा आएको कुरो बुझ्यौ हामीलाई गर पनि यही भनेको छ त्यही भएर अब त्यही नेट मेथड एप्लाई गर्दैमा त रङ चाहिँ हुँदैन आन्सर उसले पनि त्यही दिने हो सेम दिने हो तर हाम्रो अब सोलुसन यही तरिकाले गरेका हुन्छौँ त भनेपछि त हामीले पनि के गर्नु पर्यो त ग्रस मेथड नै सिक्नु पर्यो यस्तो हुँदो रहेछ है भनेर आजदेखि बुझ्नु पर्यो किनकि हाम्रो एकुमुलेटेड डेप्रिसिएसन के हुन्छ क्रेडिट हुन्छ क्रेडिट साइडमा राख्यौँ डेप्रिसिएसन के हुन्छ डेबिटमा हुन्छ डेबिटमा राख्यौँ कुरो बुझ्यौ ठिक छ हामीले क्लोजिङ स्टकलाई के गर्थ्यौँ त क्लोजिङ स्टकलाई पनि त त्यही गर्थ्यौँ याद छ तिमीहरूलाई क्लोजिङ इन्भेन्टरीहरू डेबिट र क्रेडिट गर्थ्यौँ त ठिक छ ल भन यो सिक्नु भनेको लगभग यो च्याप्टर अब लगभग सकिनु अब त केही पनि बाँकी छैन
कुरो बुझ्यौ अब मैले त के गर्ने यो हाम्रो यो सोलुसन पिडिएफहरु छ नि यही प्याटर्नमा बनाएका हामी सबै कुरो बुझ्यौ सबै क्वेशनहरु अब एडजस्टिङ यो अब मैले नपढाए पनि तिमीहरु पढ्न सक्छौ के एक्रुअल बेसिस भने के एक्रुअल बेसिसमा के कुरालाई इन्कम मान्छौं के कुरालाई रेभेन्यू के कुरालाई हामी एक्सपेन्सेस मान्छौं एडजस्टिङ इट इज कसरी प्रिपेयर गर्छौं एडजस्टिङ इट इज के हुन् अनि ट्रायल ब्यालेन्स हामीले कसरी प्रिपेयर गर्छौं कुरो बुझ्यौ यो 30 नम्बर क्वेशन हेर्दा जर्नलिस्ट सोधेको छ टी अकाउन्ट सोधेको छ अनलाइसेड ट्रायल ब्यालेन्स सोधेको छ अनि यो हाम्रो वर्कशीट सोधेको छ अनि त्यसपछि यो इन्कम स्टेटमेन्ट बनाऊ भन्छ अनि रिटेन स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाऊ ब्यालेन्स सिट बनाऊ भन्छ अनि कमेन्ट गर भन्छ लिक्विडिटी पोजिसनमा अहिले सम्म यसलाई इन्टिग्रेटिभ क्वेशन भन्छौं के हामी एक्जाममा सोध्ने खालको क्वेशन यही हो यो क्वेशनलाई यो इन्टिग्रेटिभ क्वेशन भनेको अहिले सम्म पढेका तिमीले जति पढेका छौ नि सबै कुराहरु छन् 30 नम्बर त्यति इम्पोर्टेन्ट छ र प्रब्लम 13 बुझ्यौ अब तिमीले पनि अलिकता सोलुसन हेर हैन त्यहाँ मैले छ दिएको छु सबै कुराहरु हैन त क्लियरली बुझ्ने गरेर नोटहरु सबै लेखिदिएको छु के त्यो पनि हेर्नु अब हामीले भोलिदेखि क्वेशन गर्छौं ल भन एडजस्टेड ट्रायल यो एडजस्टेड ट्रायल ब्यालेन्समा कहाँनिर बुझेनौ भन त सर एउटा सोधौँ सर कहाँनिर बुझेनौ सोध न कन्सेप्ट बनाऊ सर त्यो डेप्रिसिएसन त्यो फर्निचरमा त त्यो के रे यो डेप्रिसिएसन एडजस्टिङ इन्ट्रीमा त्यो क्रेडिट साइडमा 5000 हुनुपर्ने हैन अनि ल हेर त यहाँ कति राखेको छ डेप्रिसिएसन डेबिट एक्युमुलेटेड डेप्रिसिएसन क्रेडिट हैन त यसको जर्नलिटिज भन त तिमी के हुन्छ डेप्रिसिएसन फर्निचरको जर्नलिटिज के हुन्छ डेप्रिसिएसन अकाउन्ट डेबिट टु फर्निचर फर्निचर अथवा फर्निचरको ठाउँमा हामीले एक्युमुलेटेड डेप्रिसिएसन पनि राख्छौं नि राखिन्छ हो कि हैन भन ल हेर त त्यही डेप्रिसिएसनलाई के गरौँ डेबिट हेर त एडजस्टिङको ल मेरो क्रजर देखिरहेको छु नि एडजस्टिङ इन्ट्रिजको के छ डेबिट छैन त 5000 हो डेप्रिसिएसन 5000 डेबिट नै छ एक्युमुलेटेड डेप्रिसिएसन क्रेडिट हुन्थ्यो त मैले क्रेडिटमै राखेको छु ए बुझ्यो बुझ्यो माथि खोजिरहेको सर पुरो बुझ्यो सर अब भन्नु त अर्को भन ल छिटो यो एप्रिसिएसन डिप्रिसिएसन जस्तै हुन्छ र एप्रिसिएसन भनेको त अब त्यसको भ्यालु बढ्नु हो नि त डेप्रिसिएसन भनेको भ्यालु घट्नु त्यसले चाहिँ भ्यालु घटाउँछ एप्रिसिएसनले के गर्छ भ्यालु बढाउँछ के ठ्याक्कै उल्टो अब तिम्रो एउटा कुरा के छ भने यो सुन केयुको सिलेबस जुन हाम्रो यो एक त सिलेबसै धेरै छ हेर फाइनान्शियल एकाउन्टिङको त्यही भएर उसले के गर्छ भनेपछि पोर्टरको बुकमा जे जस्ता क्वेशनहरु छन् नि बुकलाई फलो गर क्या यहाँ त क्वेशन त कति छन् क्या हामीले यो बुकमा जुन छ त्यति फलो गरेको त्यही इनफ छ कुरो बुझ्यौ ठीक छ बुकलाई फोकस गर्नु पर्यो उसले सोध्दाखेरि पनि बोर्ड एक्जाममा सोध्दाखेरि बुकबाटै सोध्छ त्यही भएर टेक्स्ट बुकलाई एकदमै उसले इम्फासिस गरेको छ अब अरु केही सोध्नु छ छैन भने चाहिँ म अर्को क्लास छ है म अर्को क्लासतिर जान्छु बुझ्यो यो बुझ्यो यो पोस्टिङ गर्ने तरिका बुझ्नु पर्यो ल म यो पनि पठाइदिउँला नभए स्क्रिनशट गर त यो छिट्टो स्क्रिनशट गर त क्लास रन भइसक्यो ल त्यसो भए यसको क्वेशनको पनि गर त सुन्नुस् न भन त हजुरले त्यो अघि 13 नम्बर देखाएको थियो नि त्यो तपाईले डिस्कस गर्नुहुन्छ है सर त्यो तपाईले डिस्कस गर्नुहुन्छ है सर भोलि एकदम म डिस्कस मात्र हैन त्यो एक्जाममा इन्टिग्रेटिभ क्वेशन हो कि सिलेबसमै छ नि त इन्टिग्रेटिभ क्वेशनमा एकदमै फोकस गर्नुपर्छ त्यहाँ म सबै छ नहेर त वास्तवमा प्र्याक्टिकली काम गर्दाखेरि त्यही हो नि हामीसँग त जर्नलिटिज हुँदैन त्यही एउटा ट्रान्जेक्सन हुने त्यही ट्रान्जेक्सनको आधारमा सब कुरा बनाउने हो क्या 13 नम्बर हेर त कति इम्पोर्टेन्ट क्वेशन छ त्यही भएर सोल्युसन गरिदिएको छु मैले त्यही भनेर अघि तपाईले देखाउनु भयो त्यो झट देखाउनु भयो मैले त डिस्कस गर्नु हुँदैन कि भनेको ठिकै छ सर हैन त्यो गर्छु नि त म त्यहाँ पुगेकै छैन त्यो त अहिले यो कन्फ्युजन क्लियर गर्नको लागि त्यो क्वेशन देखाएको हो नि त पुरो बुझ्यो ठीक छ
ल म अर्को क्लास छ म नत्र म तिमीहरूको अझै क्लास लिइदिन्थेँ के कुरो बुझ्यौ यहाँ एकाउन्ट बुझ्न थाल्यो भने यति रमाइलो पनि फेरि रमाइलो हुन्छ क्या बुझेन भने पो टर्चर हो ल मैले क्लास इन्ड गरेँ है ठिक छ तिमीहरूले अलिकता आफूले पनि हेर्नु पर्यो है अब सोलुसन छ क्वेसनहरू छ हैन क्वेसन त्यहाँबाट सोध्ने हो क्या मलाई ठिक छ ल बाइ